र कार्यालयभित्रै कार्यकक्षभित्रै प्रवेश गर्नेछौँ। 500 रुपियाँ उहाँहरू आफैले खर्च गर्नुभएको छ। त्यसमा 500 रुपियाँ हामी गाउँपालिकाले हामी कोही पढ्नको लागि, कोही चाहिँ आफ्नै पेसाको लागि, कोही चाहिँ आफ्नै व्यवसायको लागि जिल्ला छोडेर पनि बाहिर गएको अवस्था थियो भने अहिले हामीलाई ग्यारेन्टी छ, हामीलाई थाहा छ हिजो नालापानीका लडाइँमा ढुङ्गा पल्टाएर अङ्ग्रेज भगाएको नेपाली हो। सबै जनताले राहत पाउने काम पनि सकिएको छ। अब फेरि लकडाउन थपियो भने दोस्रो चरण हामी बाँड्छौँ भन्ने। बाट चामल दिएर हुँदैन हैन, थोपा तेल दिएर हुँदैन, काम दिने लेबरहरू अथवा श्रमजीवीहरू जहाँ हुनुहुन्छ त्यही रासन पानीको व्यवस्था गरिदिने भन्ने कुरो पनि थियो सर हैन। त्यो कतिको साँचो हो र इन्डियाको 1,20,000 उहाँहरूले पर व्यक्ति 15 दिनको आदरणीय दर्शकबिन नमस्कार, म तेजेन्द्र पिएम। यति बेला हामी प्युठान जिल्लाको नौबहिनी गाउँपालिका कार्यालय नजिक छौँ। नौबहिनी गाउँपालिकाको कार्यालय नजिक रहिरहँदा आज हामी एउटा मौका अन्तर्वार्ता लियौँ। नौबहिनी गाउँपालिकाले के कस्तो यो कोरोना विशेष के कस्तो विकल्पहरू अप्नाइरहेको, कस्तो कदमहरू चालिरहेको छ भन्ने विषयमा हामी गाउँपालिका प्रमुखसँग अनुमति लिएर यहाँ प्रवेश गर्न थालेका छौँ र कार्यालयभित्रै कार्यकक्षभित्रै प्रवेश गर्नेछौँ। यति बेला आदरणीय दर्शकबिनहरूलाई म के कुरा प्रस्ताउन चाहन्छु भने नौबहिनी मिडियाको फ्रेममा पहिलोपटक गाउँपालिकाबाट भइरहेका के कस्ता कार्यक्रमहरूको के कस्ता योजनाहरू, के कस्तो कदमहरू चालिरहेको छ भन्ने विषयमा तपाईँहरूलाई छर्लङ्ग पार्नको निमित्त मैले आज यो नौबहिनी गाउँपालिकाभित्र प्रवेश गर्ने एउटा अनुमति लिएर नौबहिनी गाउँपालिकाभित्र प्रवेश गर्दैछु। आदरणीय दर्शकबिन हामी जाँदैछौँ नौबहिनी गाउँपालिकाको कार्यालयभित्र। आदरणीय दर्शकबिनहरू हामी यति बेला यहाँ पनि देख्न सक्छौँ यति बेला नोभेल कोरोना भाइरसबाट बचौँ र बचाऊ भन्ने एउटा सर्वसाधारणका लागि जनचेतनामूलक सन्देश स्वरूप एउटा ब्यानर प्रस्ताइएको छ यहाँनिर। त्यो ब्यानर पनि तपाईँहरू देख्न सक्नुहुन्छ। यति बेला हामी कार्यालयभित्र प्रवेश गर्दैछौँ। यहाँ चाहिँ सूचना कक्ष, यहाँ दर्ता चलानी हुन्थ्यो, यति बेला बन्द छ र आवश्यकता अनुसार यहाँ खोलिन्छ। यति बेला नौबहिनी गाउँपालिकाको कार्यालयभित्र प्रवेश गर्दैछौँ। यहाँनिर सुझाव पेटिका, तपाईँले विभिन्न किसिमका सुझावहरू सल्लाह दिनु पऱ्यो भने यहाँबाट सुझाव पेटिकाभित्र तपाईँको सल्लाह सुझावलाई दिन सक्नुहुन्छ र प्रश्न पार्न सक्नुहुन्छ। आदरणीय दर्शकबिनहरू हामी छिर्दैछौँ नौबहिनी गाउँपालिकाको कार्यालयभित्र, गाउँपालिका प्रमुखको कार्यकक्षभित्र नै छिर्दैछौँ। आदरणीय दर्शक महानुभावहरू हामी यति बेला नौबहिनी गाउँपालिका प्रमुखको कार्यालय कक्ष, अध्यक्षको कार्यकक्ष भनेर यहाँ देखाइएको छ, अध्यक्षको कार्यकक्षभित्र प्रवेश गर्दैछौँ। हामी अनुमति लिएर प्रवेश गर्न थालेका हौँ। यति बेला हामी भित्र प्रवेश गऱ्यौँ, नौबहिनी गाउँपालिकाको कार्यालय प्रमुखको कार्यकक्षभित्र प्रवेश गऱ्यौँ। सरहरू सबैलाई नमस्कार, सबैजनालाई सर नमस्कार। हामी प्रवेश गरिसक्यौँ। अब विशेष कुराकानी तपाईँको बिचमा ल्याउनेछौँ, कोरोना विशेष अपडेट तपाईँहरूको बिचमा ल्याउनेछौँ। आदरणीय दर्शक महानुभावहरू हेर्दै गर्नुहोस् यो कुराकानी। यति बेला नौबहिनी गाउँपालिका कार्यालयभित्र म प्रवेश गरिसकेको छु र नौबहिनी गाउँपालिका कार्यालयभित्र प्रवेश गरिरहँदा गाउँपालिकाको प्रमुख कार्यकक्षमा पनि प्रवेश गरिसकेको छु। विश्वभर कोरोना भाइरस अर्थात् कोभिड-19 को सन्तास आम जनताहरूमा पुग्ने गर्छौँ, उहाँहरूको परिस्थितिलाई अवस्थालाई बुझ्ने गर्छौँ। त्यो अवस्थालाई औल्याउँदै, त्यो अवस्थालाई आकलन गर्दै आज हामी उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर नौबहिनी मिडियाको यो फ्रेममा। धन्यवाद तेजेन्द्र भाइ। आज सरको मौका अन्तर्वार्ता लिऊ, हाम्रो गाउँपालिकाले के कस्तो विकल्पहरू अपनाइरहेको छ भनेर चाहिँ म पनि स्वयं गाउँपालिकाको भएको भएर गाउँपालिकाभित्र प्रवेश गर्ने एउटा अनुमति लिएर प्रवेश गरेर सरसँग केही कुराकानी गर्ने एउटा जमर्को गरेको छु। के छ सर यो गाउँपालिकाले यो कोरोना विशेष कस्तो खालको कदमहरू चालिरहेको छ? अब नौबहिनी गाउँपालिकाको जुन स्थानीय सरकार छ, स्थानीय सरकारले यो कोभिड-19 कोरोना विशेष जुन यो महामारी विश्वव्यापी रूपमा फैलिँदै गएको छ र सुसम्पन्न विकसित राष्ट्रहरूले यो रोगसँग लड्न सबै किसिमले लड्न नसकेको अवस्था, विकास उन्मुख देश, त्यसमा पनि गाउँै गाउँले भरिएको, शिक्षाबाट पछि परेको हाम्रो देश, त्यसमा पनि यो 753 मध्ये यो नौबहिनी गाउँपालिका आफैमा पनि दुर्गम र शिक्षाको दृष्टिकोणले पनि
कम रहेको हुँदा यहाँका सबै जनतालाई यो कोरोना भाइरसको बारेमा हामी स्थानीय जनप्रतिनिधि तपाईँको प्रहरी त्यसपछि आएर स्वास्थ्यकर्मी मार्फत सचेतनाका कार्यक्रम सुरु गरेका छौँ र हाम्रो स्थानीय सरकारमा बाहिर कुनै पनि जिल्लाबाट चाहे दाङबाट, अर्घाखाँचीबाट, गुल्मीबाट, काठमाडौँबाट, बुटोलबाट कुनै पनि ठाउँबाट आउने सबैलाई गाउँपालिकाको क्वारेन्टाइनमा वा स्थानीय सरकारले तोकेको वाडा क्वारेन्टाइनमा सबैलाई 14 दिनसम्म हामी राख्ने गरेका छौँ। 15 दिनका दिन अब 39 जनालाई हामी टेस्ट गर्न सकेनौँ। उहाँहरूको फिजिकल फिटनेस र उहाँहरूलाई प्रारम्भिक हामीले यहाँ उपलब्ध जुन स्रोत साधन थियो त्यसले चेक जाँच गरेर हामी घर पठाएका छौँ र जो आजका दिनसम्म सबै चेक जाँच गरेका हाम्रा स्थानीयवासीहरू सबैलाई नेगेटिभ देखिएको छ। त्यसकारणले आजका दिनसम्म यो कोरोना रोगबाट नौबहिनीवासीलाई बचाउन सफल भएका छौँ। सर, गाउँपालिका चालेका कदमहरूमा एकदमै सम्मान व्यक्त गर्न चाहन्छौँ हाम्रो मिडियाको तर्फबाट। आज हामी नौबहिनी मिडियाको यो फ्रेममा हजुरसँग पहिलोपटक अन्तर्वार्ता लिँदैछौँ सर। यसै क्रममा यो कोभिड-19ले विश्वभर सम्पूर्ण जनताहरूलाई नै त्रसित बनाइरहेको बेलामा जिल्ला बाहिरबाट आउने पेसा व्यवसाय गर्ने श्रमजीवी व्यक्तित्वहरूलाई पनि यहाँ भित्र्याएर तपाईँहरूले एकदमै राम्रो काम गर्नुभयो, क्वारेन्टाइनमा राख्नुभयो। के छ सर, अब अवस्था त उनीहरूको देख्दा त सामान्य देखिन्छ, माध्यम पनि छैन। अब उनीहरूलाई चेक जाँच गर्नु पर्यो भने पनि अहिले त झन् प्युठानमा पनि एकदमै धेरैलाई आरदिती पोजिटिभ देखाइरहेको छ सर। अब पिसिआरमा आशा छ उहाँहरूको नेगेटिभ नै देखाओस्, त्यो पनि आशा गर्न चाहन्छौँ। यहाँको जुन क्वारेन्टाइनमा बसेकाहरूमध्ये महिला पुरुष हुनुहुन्थ्यो होला, पहिले 2 हप्ता भन्ने थियो, अहिले चाहिँ 3 हप्ता भन्ने पनि छ। कस्तो छ सर, उहाँहरूलाई चेक जाँच गरेरै घर पठाउनु भयो, अर्थात् उहाँहरूलाई अझै पनि क्वारेन्टाइनमा राख्नु भएको छ कि कति समयमा चाहिँ कति दिन चाहिँ क्वारेन्टाइनमा राख्ने गर्नुभएको छ? माटको दिनमै राख्नु भएको छ कि? फर्स्ट त तेजेन्द्र भाइ, हामी पशुपतिनाथ ले संरक्षण गरेको नेपालीहरू हो। यो देशलाई वास्तवमा भन्यो भने पशुपतिनाथ बाबाले संरक्षण गर्नुभएको छ। त्यसमा हामी 9 बहिनी गाउँपालिकाभित्र आइसकेपछि 9 बहिनी देवताले हामी सबै जनताको रक्षा गर्नुहुन्छ भन्ने पूर्णतः विश्वास छ। हामी आजका दिनसम्म मैले भनिसकेँ, अब हामी 39 जना यो स्थानीयवासी साथीहरूलाई चाहिँ अब काठमाडौँबाट पनि यहाँ हुन त म पनि यसै गाउँपालिकाको भएर काठमाडौँबाट 33 जना पुरुष र 22 जना महिलालाई भित्र्यायो अनि घर घरमा पठाइयो भन्ने पनि जुन खालको एउटा सन्देश बाहिर गएको थियो, त्यो कतिको साँचो हो सर? अनि के कस्तो उपायहरू अपनाउन खोजियो त्यति बेला, त्यसबारे पनि अलिकति प्रश्न पारिदिनुहोस् न। हो, अब हामी स्थानीय सरकारको चाहना, हामी सरकार भइसकेपछि हामीले अभिभावकको भूमिका निर्वाह गर्न पर्छ भन्ने हाम्रो मान्यता हो। एकदम सर। यदि 9 बहिनीवासी कहीँ कतै दुःख पाएर रोदन र क्रोधनमा हुनुहुन्छ भने हामी जहाँ कहीँ पनि सहयोग गर्नको लागि हामी तत्पर छौँ। हाम्रो भावना नै पहिलो कुरा के हो भने हामी मानव भएर जन्मिसकेपछि एउटा मानवले अर्को मानवसँग गर्ने व्यवहार पोजिटिभ हुनुपर्छ। एकदमै सर। अर्कालाई चोट लाग्दा आफूलाई चोट लागेको सम्झनुपर्छ। त्यही मूल्य मान्यताको आधारमा हामी काठमाडौँमा रहेका केही साथीहरूले त्यहाँ काम गर्न जानुभएका र पढ्न जानुभएका विद्यार्थी भाइ बहिनी र काम गर्न जानुभएको लेबर ग्रुपहरूले यहाँ साह्रै दुःख भयो, विचल्य भयो भन्ने कुरा सुनिसके पछाडि हामी यहाँबाट बस पठायौँ। 500 रुपियाँ उहाँहरू आफैले खर्च गर्नुभएको छ। त्यसमा 500 रुपियाँ हामी गाउँपालिकाले हामी तिर्दिएका छौँ। एउटा व्यक्ति बराबर 500 रुपियाँ। 500 रुपियाँ एकदम, किनभने अब उहाँहरूले पनि अफर त लिनुपर्छ भन्ने हाम्रो मान्यता हो। उहाँहरूको आफ्नो व्यक्तिगत खर्च र गाउँपालिकाको खर्चमा सुनिसक्नुभयो आदरणीय दर्शक महानुभावहरू। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ नौ बहिनी मिडियाको फ्रेममा चाहिँ आज कार्यालय प्रमुखको कार्यकक्षभित्र प्रवेश गरेका छौँ र कोरोना अपडेटको बारेमा यहाँहरूलाई जानकारी गराइरहेका छौँ। नौ बहिनी
गाउँपालिकाले के कस्ता उपायहरू अपनाइरहेको छ, कस्तो कदमहरू चालिरहेको छ भन्ने किसिमको कुराहरू गरिरहेका छौँ। फेरि झल्काउन चाहन्छु आदरणीय दर्शक महानुभावहरूलाई, हाम्रो गाउँपालिकाले पहिल्यैदेखि पनि हुन त देशैभर नै नेपालले पनि समयमै यस्तो खालको संयमता अपनाएको हो। त्यसैले गर्दा विभिन्न स्थानीय तह र विभिन्न सङ्घ संस्था विभिन्न क्षेत्रबाट पनि यो खालको उपायहरू अपनाएर यस्ता खालको कदमहरू चालिरहेको अवस्था छ यति बेला। यति बेला भन्ने हो भने सरतिर लाग्न चाहे यति बेला म प्युठानमा पनि हिजो मात्रै 11 जनाको RDT पोजिटिभ देखिएको छ सर, हैन। आशा छ उहाँहरूको सफल उपचार होस् र सफल उपचारपछि रिपोर्ट पनि नेगेटिभ आओस् भन्न चाहन्छौँ, कामना गर्न चाहन्छौँ। जिल्लाभित्र अहिले त झन् एकदमै पास पनि रद्द गरिएको छ, एउटा जिल्लाबाट अर्को जिल्लामा जान नपाउने अवस्था छ। उहाँहरू कतै हाम्रो गाउँपालिकाभित्रबाट पनि कतै न कतै पढ्नको लागि अथवा गौरवका योजनाहरूमा आबद्ध हुनुहुन्छ, कोही उहाँ त्यस्ता काम गर्नको लागि, कोही पढ्नको लागि, कोही चाहिँ आफ्नै पेसाको लागि, कोही चाहिँ आफ्नै व्यवसायको लागि जिल्ला छोडेर पनि बाहिर गएको अवस्था थियो भने अहिले एकदमै अवस्था कमजोर भयो, हामीलाई ल उद्धार गर्नु पर्यो भनेर फोन आइरहेको छ सर। उहाँहरूको के छ सर, उहाँहरूलाई के गर्न सक्छौँ? त्यहाँको स्थानीय निकायसँग सहकार्य गरेर उहाँहरूलाई रासन पानीको व्यवस्था गरिदिन सक्छौँ अथवा चाहिँ जिल्लाभित्रै प्रवेश गराउन सक्छौँ, के छ सर? त्यसबारे अलिकति प्रश्न पारिदिनुहोस् न, तपाईँहरूले गर्न सक्ने। मैले पनि आज सुरक्षा निकायको फेरि पनि मिटिङ बसिरहेछ भन्ने कुरा मैले पनि सुन्नमा आएको छ। प्युठान नगरपालिकाकै हिमालयन थानामा तपाईँको 11 जना RDP पोजिटिभ देखियो भन्ने कुरा सुने, यो अत्यन्त दुःखद कुरा हो। हामी कामना गरौँ, हामी पशुपतिनाथ बाबाको हामी आशीर्वाद मागौँ, उहाँलाई PCR नेगेटिभ आओस्, हाम्रो कामना छ। र आजका दिनसम्म हामीले नेपालले र 753 गाउँपालिका नगरपालिकाहरूले जुन सजगता अपनाएका छौँ, यसमा जनताले साथ दिनुभएकोमा म जनता, मिडियाकर्मीहरू, सुरक्षाकर्मीहरू, स्वास्थ्यकर्मीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि उहाँहरूले अत्यन्तै पोजिटिभ रोल गर्नुभएको छ, अत्यन्तै मेहनतका साथ काम गर्नुभएको छ, जीवज्यानको बलिदान सरह काम उहाँहरूले गर्नुभएको छ। त्यस कारणले म के भन्न चाहन्छु भने तेजेन्द्र भाइ, हामी स्थानीय सरकारले पहिलो कुरा घाँस बाँस र कपास र जीवज्यानको सुरक्षा हो। हामी विकास पछि गरौँला, हामीले बिल्कुल हामी यो मोडालिटीमा गएका छौँ, यो गाइडलाइनलाई फलोअप गर्न खोजिरहेछौँ कि विकास पछि गरौँला। अहिले तत्काल सबै एक ढिक्का भएर कोरोना विशेषसँग हामी लड्ने हो। यो हाम्रो लडाइँ विकसित मुलुकले नसकेको लडाइँ हामी नेपालले प्रस्त गर्न परेको छ। हामीलाई ग्यारेन्टी छ, हामीलाई थाहा छ, हिजो नालापानीका लडाइँमा ढुङ्गा पल्टाएर अङ्ग्रेज भगाएको नेपाली हो। त्यसैले हामीसँग युनिटी पावर पनि छ। त्यसकारणले यो कोरोना यो भाइरसलाई हामी किल आउट गर्न सक्छौँ, यसलाई निषेध गर्न सक्छौँ। यसलाई हाम्रो शरीरमा प्रवेश गरे पनि हाम्रो युनिटी पावरले प्रस्त गर्न सक्छ भन्ने हामीलाई दृढ विश्वास छ। किनभने हामीसँग अर्ग्यानिक खानाहरू छ, काल्नाको सिस्नो, काल्नाको न्युरो, काल्नाको साग, ती खाएर ढेँडो, तपाईँको मकै, गहुँ, जौँ यसैको अनाज खाएर हामी काम सुरु गरेका छौँ, त्यही खाएर बाँचेका छौँ। त्यसकारणले कोरोना हामीसँग लड्न सक्दैन भन्ने कुरामा हामी विश्वस्त छौँ। तैपनि त्यति हुँदाहुँदै पनि हामी दुश्मनलाई सानो देख्न हुँदैन, भाइरसलाई सानो देख्न हुँदैन। त्यसकारणले गर्दा त्यो प्रति केयरलेस गर्न हुँदैन। जसरी आजका दिनसम्म जसरी सबै एक ढिक्का भएर योसँग लड्ने जुन साहस बटुलेका छौँ, यही साहसका साथ हामी अगाडि बढ्नुपर्छ। तपाईँहरूले यस्ता कुराहरू गाउँ गाउँमा पुर्याउनुपर्छ। यो सबैले पोजिटिभ दृष्टिकोणले राखेर हामी अगाडि बढ्यौँ भने कोरोनासँग निश्चित रूपमा हामी लड्न सक्छौँ जस्तो लाग्छ। एकदमै सर। अब सबैले संयमता अपनाइरहँदाखेरि यो सरकारले गरेको लकडाउनको नियमको पालना गर्यो भनेदेखि अवश्य पनि गाउँघरका मान्छेहरू भोकमरीले मर्नु पर्दैन। गाउँघरमा साग सिस्नो छ, विभिन्न खालका अर्ग्यानिक खानेकुराहरू छ, हामी भोकले कहिले पनि मर्न सक्दैनौँ भनिरहँदा पनि सर एउटा कुरा मैले बुझेको, म रिपोर्टिङकै क्रममा थिएँ, पहिले
हाम्रो गाउँघरमा अब धेरै प्रकारका मान्छेहरू मध्ये पनि एकदमै न्यून गरिमी एकदमै कमजोर अवस्था भएका व्यक्तिहरूको पुरानो अन्न सकिएर नयाँ अन्न पनि सकिएर एकदमै कमजोर अवस्था भए नौबहिनी गाउँपालिकाका सम्पूर्ण वार्डहरूमा चाहिँ राहत वितरण गर्ने कार्यक्रम पनि जारी थियो। त्यो कार्यक्रम सकिसकेको छ, सबै जनताले राहत पाउने काम पनि सकिएको छ। अब फेरि लकडाउन थपियो भने दोस्रो चरण हामी बाँड्छौँ। अब चाहिँ कस्तो अवस्था भएका व्यक्तिहरूलाई भएको घर परिवारहरूलाई चाहिँ तपाईँहरूले राहत वितरण बाँड्ने कार्यक्रम केही तपाईँहरूको छलफल अथवा चाहिँ केही निर्णय भएको थियो कि सर? एकदमै तपाईँको स्थानीय सरकारले हामी कार्यपालिकाको बैठकबाट जसको घरमा आगो बोलेको छैन, एकदमै सर, जसको ताउलीमा माड पर्न छुटेको छ, त्यस्ताको घरमा राहत मार्फत पनि उहाँहरूलाई बचाउनुपर्छ भन्ने उद्देश्यका साथ हामी 25 देखि 50 किलो चामल, 3 देखि 5 किलो दाल, 1 लिटर खाने तेल र 2 पोका नुन हामी यो बाँडेका थियौँ र सबै अब जवाबदेही हुनुपर्छ भन्ने उद्देश्यका साथ प्रत्येक वाडाका निर्वाचित जनप्रतिनिधि साथीहरू, वाडा अध्यक्षज्यू, सदस्यज्यू, सचिव र एकजना सुरक्षाकर्मी साथीहरूलाई नाम सेलेक्सन गरिसकेपछि धेरै भिडभाड पनि नगर्ने, सामाजिक दूरी कायम राख्नुपर्छ। त्यस कारणले वाडा अध्यक्ष, अब सकेसम्म वाडा अध्यक्ष, एकजना सुरक्षाकर्मी र त्यो राहत लिएर जाने गुरुजी, यति 3 जनाले मात्र दिनुपर्छ भन्ने मूल्य मान्यताका साथ हामी अगाडि बढेका हौँ। र कुनै ठाउँमा जनप्रतिनिधि साथीहरू सबै जानुभएको छ, कुनै ठाउँमा हामी उद्योग वाणिज्य सङ्घलाई पनि रिक्वेस्ट गरेका छौँ, पत्रकार साथीहरूलाई पनि रिक्वेस्ट गरेका छौँ र हामी धेरै ठाउँ हामी सुनेका छौँ कसैले कुहिएको चामल दिएको देखाउँछ, कसैले अत्यन्तै न्यून अब तपाईँको अब त्यो कोसेली जस्तो दिएको देखाउँछ, कसैले अब राजनीति भागभण्डा गरियो होइन, यसको नाममा राजनीति गरियो भन्ने देखाएको छ। यद्यपि यो समय, यो विपद आपतको बेलामा यो बेला राजनीति गर्ने होइन। स्थानीय सरकार अभिभावक हो, स्थानीय सरकार प्रत्येक गरिब दुखीको अभिभावक हो। त्यस कारणले अहिले जसले पाएको छ पाइहाल्यो, जसले पाएको छैन र जसलाई फेरि पनि कसैको चुलो निभेको छ भने पहिलो कुरा त हामी अब काम दिएर, अब माम मात्र होइन काम दिने र माम दिने एउटा प्लान अब हामी सोचिरहेका छौँ। हामीले योभन्दा अगाडि पनि अब यो डोजर नहाल्ने, नौबहिनीवासीबाट हामी विकासको योजना गर्छौँ भनेर हामीले प्लान लिएका थियौँ, हामी सफल हुन सकेनौँ। मलाई लाग्छ इन्डियाबाट सबै मान्छे आउनुभयो र काम गर्न गएका मान्छे सबै नौबहिनीमा फर्किनुभयो भने अब सबैले मिलेर नौबहिनीलाई सुन्दर नौबहिनी र राम्रो नौबहिनी र हाम्रो नौबहिनी बनाउनको लागि सबै जनता जुट्नेछ। जुट्ने क्रममा हाम्रो विकास हामीले गर्नेछौँ। अब मुठीबाट चामल दिएर हुँदैन होइन, थोपा तेल दिएर हुँदैन, काम दिने र माम दिने हाम्रो प्लान छ। अब यो प्लानमा हामीले अहिले अरू स्थानीय तहका साथीहरूलाई सोच्दा काम अझै द्रुत गतिमा नबढाएको देखिन्छ। हामी सबै योजनामा सामाजिक दूरी कायम राखेर योजनाका कामहरू गर्न सुरु गरिसकेका छौँ। झन्डै 15-20 दिन भइसक्यो र हामी कन्टिन्युस लान्छौँ र अब रहेका योजनाहरू केही 2-3टा योजनामा साथीहरूले एउटा नौबहिनी 6को माथि गाउँमा, नौबहिनी 6को यो सिउरकाटे भन्ने तपाईँको थामा भन्ने 3 ठाउँमा एउटा 3 लाखको योजना, एउटा 5 लाखको र एउटा 2 लाखको यो योजनामा अब डोजर हामी नहाल्दैनौँ। हामी यहीँका काम गर्ने लेबरहरूले हामी काम गर्छौँ र विकास गर्छौँ भन्ने सोचका साथ आउनुभएको छ। आज साथीहरू लाइन दिन जानुभएको छ, वाडाज्यूहरू प्राविधिक साथीहरू त्यहाँ जानुभएको छ। हामी जनतैबाट काम गराउने र अब राहत त आज दिने हो, अब त्यो सकियो भने फेरि राहत माग्ने होइन, राहत माग्ने हात फिर्ने अन्तिम अवस्थामा हो। अब राहत दिएर साध्य छैन। अब हामी ती भोगबाट अझै पनि लकडाउन थपियो र भोकमरीको अवस्था अझै आयो र कमजोर अवस्था भएको घरधुरीका व्यक्तिहरूलाई राहत बाँड्छौँ भनेर जनप्रतिनिधिहरूले भनेको सुन्नमा पनि आएको थियो र यो प्रश्न हजुर सामु चाहिँ तिर्साएको हुँ सर मैले। र मैले सुने सत्य हो। एकदमै हामी क्राइटेरिया दुई किसिमको क्राइटेरिया बनाएको थियौँ। क श्रेणीको जसको चुलो निभेको छ
उसलाई हामी तत्काल दिने र जसको निम्नेवाला छ तिनीहरूलाई सेकेन्ड चरणमा दिन्छौँ भन्ने हाम्रो कुरा हो। हामी केही हदसम्म त्यस्ता समस्यामा परेका नवनिवासीहरूलाई हामी दिन्छौँ पनि र अब त्यो राहत चामल दिने मात्र होइन, अब काम दिने र माम दिने हाम्रो एउटा स्थानीय सरकारको त्यस्तो किसिमको सोच छ। एकदम छ। आदरणीय दर्शकबिनहरू, म यति बेला नौबहिनी गाउँपालिकाको कार्यालय प्रमुख, नौबहिनी गाउँपालिकाको प्रमुख यहाँ कार्यकक्षमै आएर कुरा गरिरहेको छु। कोरोना अपडेट गाउँपालिकाले के कस्तो उपायहरू अपनाइरहेको छ, के कस्तो कार्यक्रमहरू अगाडि बढाइरहेको छ भन्ने विषयमा कुरा गरिरहेको छु। र यो विषयमा कुरा गरिरहँदा यति बेला सुरक्षाकर्मी, मिडियाकर्मी, पत्रकार र सम्पूर्ण जनप्रतिनिधि लाई चाहिँ एकदमै गाह्रो अवस्था छ। सामाजिक दूरी कायम गरेर आफ्नो आफ्नो क्षेत्रबाट आफूले गर्न मिल्ने कामहरू हैन, अब कसैलाई अप्ठ्यारो नपर्ने तरिकाले सबैलाई बराबर ठानेर र यो विषयमा जोड्दै गर्दा नौबहिनी गाउँपालिकाले एकदमै ठुलो भूमिका, एकदमै राम्रो भूमिका अपनाइरहेको छ। नौबहिनी गाउँपालिकाको सम्पूर्ण परिवारप्रति पनि मेरो सम्मान छ, हाम्रो मिडियाको तर्फबाट सम्मान व्यक्त गर्न चाहन्छु। र यो नौबहिनी गाउँपालिकाले राहत बाँड्ने क्रममा म पनि स्वयं उपस्थिति थिएँ नौबहिनी गाउँपालिका वडा नम्बर 5 मा। त्यहाँ पनि राहत पाएकाहरू खुसी र नपाएकाहरू दुखी, मलाई राहत दिएन है भन्ने खालको कुराहरू पनि आइरहेको थियो सर। त्यो विषयमा पनि प्रश्न पारिहाल्नु भयो। अब चाहिँ थोरै प्रसङ्गलाई चेन्ज गराउन चाहन्छु सर। यो गौरवका कामहरू गाउँपालिकाबाट के कस्तो तरिकाले सञ्चालन भइरहेको छ, गौरवका कामहरू सञ्चालन गर्न दिने भनेर राज्यले नै एउटा नियम बनाएको थियो सर। यो कामहरूमा चाहिँ के कस्तो खालको भूमिकाहरू अपनाइरहनु भएको छ, के कस्तो खालको उपायहरू अपनाइरहनु भएको छ सर? यो विषयमा अलिकति प्रश्न पारिदिनुहोस् न। पत्रकार तेजेन्द्र भाइ, तपाईँले करिबन हाम्रो नौबहिनी गाउँपालिकालाई ठ्याक्कै जोड्ने एउटा ठुलो पुल, करिबन 5 करोडको लगानी बराबरको एउटा पुल हामी नौबहिनीको लुङखोलामा हामी अहिले भर्खरै तपाईँ गएर पनि देख्न सक्नुहुन्छ। त्यो हाम्रो ठप्प बन्द थियो। त्यसका लेबरहरू हामीले बर्दियाबाट ल्याएका थियौँ। त्यसका सामग्रीहरू हामी इन्डियाको बोर्डरमा थिए, त्यो पनि हामी यहाँ पास गऱ्यौँ। र तपाईँको सांसद राहत कोष तपाईँको 50 लाखको योजना थियो कुर्तिबाङदेखि सेलिबाङ जोड्ने। अहिले पनि तपाईँ त्यहाँ गएर तपाईँ नौबहिनीवासी भएको नाताले, तपाईँ पत्रकार भएको नाताले त्यहाँ हामी काम सुरु गराइराखेका छौँ। सबै नौबहिनीमा र धेरै योजनाहरू त काम भइसकेका थिए र जुन योजना अधुरा थिए, चाहे भवन बनाउने कुराहरू होस्, चाहे बाटो खन्ने कुरा होस्, चाहे कुलो बनाउने कुरा होस्, चाहे खानेपानी बनाउने कुरा होस्, चाहे तपाईँको पदमार्ग निर्माण गर्ने कुरा होस्, यी सबै कामहरू यथाशीघ्र हामी सञ्चालन गरेका छौँ। हामीले उहाँहरूलाई के भनेका छौँ भने तपाईँहरूले सामाजिक दूरी कायम राख्नुपर्नेछ। तपाईँहरू आफू कन्फिडेन्स हुन जरुरी छ। तपाईँहरू कन्फिडेन्स हुनुहुन्छ र त्यही पनि तपाईँ क्वारेन्टाइनमा बसेका साथीहरूलाई 45 दिनसम्म काम नलगाउनुहोस्। इन्डियाबाट अथवा तेर्सो मुलुकबाट आउनुभएको साथीहरूलाई 45 दिनसम्म काम नलगाउनुहोस्। 46 दिनका दिनबाट तपाईँहरूले सँगै लिनुहोस्। र जसले सँगसँगै तपाईँको हिजोदेखि काम गरिरहनु भएको छ ती सबै साथीहरूले सँगसँगै काम गर्नुहोस् भनेर हामीले स्पष्ट रूपमा भनेका छौँ। चाहे लुङको तपाईँको मस्ट महाराजको निर्माणको काम होस्, चाहे तपाईँको यो ग्रिन रोडको कुराहरू होस्, चाहे बायो इन्जिनियरिङका कुराहरू होस्, यी सबै कामहरू निरन्तर रूपमा सञ्चालन गरेका छौँ र गर्छौँ। एकदम सर, जानकारीको लागि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकबिन, यति बेला नौबहिनी गाउँपालिकाको कार्यालयभित्र म छु र कार्यालय प्रमुखको कार्यकक्षभित्र नै प्रवेश गरेको छु। यो विषय जोड्दै गर्दा यो विषयमा फेरि एउटा अर्को विषयतर्फ लाग्न चाहे, म अर्को विषयलाई जोड्न चाहन्छु। म यो अब नौबहिनी गाउँपालिकाले पहिलोपटक काठमाडौँबाट बोलाइएका ती पुरुष र महिला गरी करिब 49 जना जति पुरुष र महिलाहरूलाई यहाँ क्वारेन्टाइनमा राख्ने व्यवस्था गरेको थियो। र अब चाहिँ यो नौबहिनी गाउँपालिकाले चाहिँ यस्तो खालको व्यवस्थाहरू नमिलाएर जहाँ हुनुहुन्छ लेबरहरू अथवा श्रमजीवीहरू जहाँ हुनुहुन्छ त्यही रासन पानीको व्यवस्था गरिदिने भन्ने कुरो पनि थियो सर, हैन? त्यो कतिको साँचो हो? र इन्डियाका लेबरहरूलाई रकम दिएको भन्ने पनि सुन्नमा आएको थियो सर। त्यसबारे पनि प्रश्न पारिदिनुहोस् न। एकदमै हामीलाई इन्डियाबाट एकदमै दिनदिनै चाप बढेको थियो कि हामी
कोठामा बसेका छौँ, हामीलाई खानालाई दुःख छ, हामी कोठा भाडा तिर्न सकेका छैनौँ भनेर एकदम चिच्याइरहनु भएको थियो। महावीर पुन भन्ने एकजना पत्रकारले हामीलाई यस्तो भयो, तपाईँले आफ्ना जनताको उद्धार गर्ने कि म कसैबाट अब ऋण सापडी गरेर उहाँहरूको उद्धार गरौँ भन्ने किसिमको कुराहरू सोधिसकेपछि हामी कार्यकारी नौबेनी गाउँपालिकाको कार्यकारी उपाध्यक्षज्यू र म र केही वार्डाध्यक्षज्यूसित सँगै सल्लाह गरेर ठिक छ त्यस्तो स्थिति छ भने उहाँहरूको त पहिलो माग हामी आफ्नो देशमा आउँछौँ, हामीलाई स्थानीय सरकारले उद्धार गरोस् र हामी जे छ जस्तो छ तपाईँहरूले राखेको शर्त नियमअनुसार हामी अगाडि बढ्छौँ, हामीले मनमानी गर्दैनौँ, हामीलाई नौबेनीमा ल्याउनु पर्यो भन्ने उहाँहरूको माग थियो। तर हामीले त्यो कुरा डाइरेक्ट गर्न सक्दैनथ्यौँ, किनभने केन्द्र सरकार छ, प्रदेश सरकार छ। दोस्रो र तेस्रो मुलुकको जनतालाई केन्द्र सरकारले यो बोर्डर सिल गरेको अवस्थामा हामीले त्यसलाई भङ्ग गर्न सक्दैनथ्यौँ र उहाँहरूलाई हामीले भन्यौँ केन्द्र सरकारले प्रदेश सरकारलाई बुझाए र प्रदेश सरकारले स्थानीय तहलाई बुझाउँछ भने हाम्रो जनता, हाम्रो नौबेनीवासीलाई हामी रिसिभ गर्न तयार छौँ, सबै प्रक्रिया पुरा रिसिभ गर्छौँ भन्न हामीले प्रतिबद्धता जाहेर गरेका थियौँ। तर हामी यदि तपाईँहरूले सक्नुहुन्न भने हामी भोकले मर्ने भयौँ, के गर्न सक्नुहुन्छ भन्ने उहाँहरूको भनाइ थियो। उहाँहरूलाई हामीले दैनिक 200 भारू पैसा हामी 15 दिनको लागि दिन्छौँ, तपाईँहरूले दुःख सुख गरेर जहाँ जस्तो अवस्था हुनुहुन्छ एउटा क्वारेन्टाइनमा बस्नेले जे सेवा सुविधा पाएको छ बिहान साँझको त्यो सेवा सुविधा तपाईँहरूलाई हामी उपलब्ध गराउँछौँ भन्यौँ। र त्यही महावीर पुनले कहाँबाट अब केही साथीहरूलाई भनेर 1,20,000 आइसी उहाँहरूलाई 15 दिनको 40 जनालाई 15 दिनको पैसा दिनुभएको छ। हामीले उहाँहरूलाई दिएका छैनौँ, तर हामी केन्द्र सरकारसँग रिक्वेस्ट गर्नेछौँ, हामी प्रदेश सरकारसँग रिक्वेस्ट गर्नेछौँ। यदि केन्द्र सरकार र प्रदेश सरकारबाट समस्याको समाधान भएन भने स्थानीय सरकारले आफ्नो अभिभावकपनबाट हामी बाहिर जान मिल्दैन। यदि जो कसैले पनि अब चाहे विदेशमा होस् चाहे स्वदेशमा होस् यदि दुःख पाएको छ, हामी हार गुहार गर्दा उहाँहरूले गाँसबास पाउनुहुन्न भने हामी बेमुख हुन सक्दैनौँ। त्यस कारणले उहाँहरूलाई हामीले सहयोग गर्नै पर्छ, उहाँहरूलाई बचाउनै पर्छ, हाम्रो दायित्व हो। त्यही अनुसार विषयमा रोके सर, त्यो रकम पाइसकेको अवस्था र उहाँहरूले जानकारी गराइसकेको अवस्था हो कि सर अझै पनि पाइसक्नु भएको छैन? 1,20,000 उहाँहरूले पर व्यक्ति 15 दिनको पर व्यक्ति 3,000 का दरले उहाँहरूले पाइसक्नुभयो। उहाँहरूले पाइसकेर हामीलाई धन्यवाद, हाम्रो स्थानीय सरकार रहेछ र हामी बिचल्लीमा परेका थियौँ। हामी 15 दिनपछि कुनै उपाय लाग्ला नभए हामी खोजौँला र हामी पायौँ भनेर उहाँहरूले रिसिभ गरेपछि हामीलाई फेरि फोन पनि गर्नुभएको सर। यस कामप्रति पनि आदरणीय दर्शक महानुभावहरू, यति बेला नौबेनी गाउँपालिकाको कार्यालयभित्र छु म। नौबेनी गाउँपालिकाको प्रमुख आदरणीय व्यक्तित्व शिव रिजाल सरसँग म कुरा गरिरहेको छु। यो कामप्रति पनि गाउँपालिका प्रमुख लगायतका गाउँपालिका टिमलाई नै, सम्पूर्ण गाउँपालिकालाई नै म सम्मान व्यक्त गर्न चाहन्छु मिडियाको तर्फबाट। र सर अब अन्तिममा छौँ होइन, विषयवस्तुलाई जोडिरहँदा सबै विषयवस्तुलाई समेटेर कुरा गऱ्यौँ भने अब धेरै लामो पनि हुनसक्छ। फेरि पार्ट अर्को पनि बनाउला, फेरि अर्को विषयवस्तु लिएर अर्को कुनै दिन पनि गरौँला कुराकानी। र सरलाई अन्तिममा म चाहिँ के भन्न चाहन्छु भने यो गौरवका कामहरू होइन, यो कोरोना अपडेट सँगसँगै कोरोनाले बनाएको यो भावविह्वल यो अवस्थामा हजुरहरूले पनि सजगता अपनाउनु होला र हामी पनि हाम्रो तर्फबाट हामी के गर्न सक्छौँ, मिडियाको तर्फबाट हामी पनि कोसिस गर्नेछौँ सर। र गाउँपालिकाबाट पनि त्यस्तो खालको उपायहरू अपनाइनेछ भन्ने आशा मैले गरेको छु, अपेक्षा गरेको छु। र सरलाई पनि यो प्रति ध्यान आकर्षण गराउनुको लागि पनि आग्रह गर्न चाहन्छु। सम्पूर्ण जनप्रतिनिधि लगायतका सर्वसाधारणहरूलाई पनि सरकारले गरेको यो लकडाउनको नियमलाई पालना गरिदिनु होला, सामाजिक दूरी कायम गरेर हिँड्नु होला। रासन ढुवानी खाद्यान्न को लागि पनि गाडीहरू कताकति हिँडेको पनि पाइन्छ, एकदमै अवस्था कमजोर छ, हामी पनि हिँडेरै जानुपर्छ, हरेक ठाउँमा पुग्नुपर्छ। सरहरूलाई पनि त्यो अवस्था छ, एकदमै गाह्रो छ। त्यो भावनाले अन्तिममा चाहिँ सर अब त्यो विषयमा केही भन्न चाहन्छु, केही भन्न छुट्यो जस्तो लागेको छ सर, त्यस्तो केही? त्यस्तो खासै केही छैन तेजन भाइ। म मिडियाकर्मी साथीहरू, प्रहरी प्रशासन, तपाईँको स्वास्थ्यकर्मी साथीहरू र जनप्रतिनिधि साथीहरू, राष्ट्र सेवक कर्मचारी साथीहरू जो दत्तचित्तका साथ लाग्नुभएको छ, यसै गरी लागिरहनु नै छ भन्ने मलाई विश्वास छ। र सम्पूर्ण नौबेनी
वासीहरूलाई मेरो अनुरोध छ कि सरकारले जे आदेश गर्छ, सरकारले जे कुराको रिक्वेस्ट गर्छ त्यसलाई हुबहु कार्यान्वयन गर्नको लागि म अनुरोध गर्न चाहन्छु। हामी रोगसँग लड्ने क्षमता पैदा गर्नको लागि हामी फर्स्टमा अनुशासित हुनुपर्छ। यदि हामी अनुशासित भयौँ भने निश्चित रूपमा यो कोरोना भाइरससँग हामी लड्न सक्छौँ। त्यसकारणले यहाँ अहिले संसारमै यसको उपचार केही छैन। यसको प्रथम उपचार भने अनुशासन हो। यो अनुशासनको पाटोलाई नौबेनीवासीले यथाशीघ्र कार्यान्वयन गरिदिनुहुनेछ र हामी स्थानीय सरकारलाई सहयोग गर्नुहुनेछ। त्यसको सबै किसिमका इन्भाइरोमेन्टहरू, वातावरणहरू मिलाउनमा पत्रकार मित्रहरूको पनि ठुलो अहम भूमिका रहनेछ। यो भूमिकाबाट कोही पनि विचल्ली र विमुख नहुँ भन्ने अनुरोध गर्न चाहन्छु। एकदमै धेरै धेरै धन्यवाद सर। तपाईँहरूले चालेको कदमप्रति म एकदमै सम्मान व्यक्त गर्न चाहन्छु मिडियाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यो कदमप्रति म सम्मान व्यक्त गर्न चाहन्छु सर। र यो भन्दै गर्दा अब सम्पूर्ण दर्शक महानुभावहरूलाई लागिरहेको होला अब अझै अरू विषयवस्तुलाई पनि जोड्नु पर्यो, अरू विषयवस्तुमा पनि कुरा गर्नु पर्यो, कुराकानी जोड्नु पर्यो, ल्याउनु पर्यो भन्ने खालको अझै त्यस्तो उत्सुकता लाग्न सक्छ। फेरि अर्को बसाइमा, अर्को पार्टमा सरलाई त्यस्तो विषयवस्तु लिएर अझै व्यवस्थापनका साथ एकदमै लिखित अन्तर्वार्ता, एकदमै प्लानिङ सहितको अन्तर्वार्ता नै लिएर आउने बाचासहित अहिले भने सरले हामीलाई छुट्याइदिनु भएको समयप्रति हामी धेरै धेरै धन्यवाद व्यक्त गर्दै आभारी छौँ सर। हजुरको यो समयको लागि आफू बाँचौँ र अरूलाई बचाउँ भनेर त्यो अनुसार अनुशासित भएर लाग्नुहुनेछ। यो चिसोमा बढी सक्रिय हुन त गर्मी चढ्दैछ, तर अहिले एकदमै असिना पानी पनि समय समयमा परिरहेको छ। केही दिन यता चाहिँ अलिक कम भएको छ जस्तो महसुस भइरहेको छ। यस विषयमा पनि ध्यान केन्द्रित गराउनु होला सर। कार्यालयबाट पनि त्यस्तो पहलहरू भइरहेको छ, अझै पनि त्यस्तो खालको पहलहरू गरिदिनु होला भन्दै अहिले भने अन्तिममा आदरणीय दर्शक, हामीलाई हेरिरहनुभएका दर्शकबिनहरूलाई केही भन्न छ भने सर कृपया। सबै नौबेनीवासी, जिल्लावासी र राष्ट्रवासी सबै अब हामी नेपालीहरू सबै इमान्दार बनौँ, इमान्दारका साथ हामी अगाडि बढौँ र सरकारले आज्ञा गरेको अथवा सरकारले बनाएको नियमलाई हुबहु कार्यान्वयन गरौँ। कोरोना विशेषमा हामी सबै सफल बनौँ। कसैलाई कोरोना भाइरसको कारणले मृत्यु हुन नपरोस्। सबैको सुस्वास्थ्यको कामना गर्न चाहन्छु। सबै स्वस्थ हौँ, सबै खुसी हौँ, कसैको घरमा पनि रुवावासी नहोस् र हाम्रो थोरै लापरवाहीको कारणले, केयरलेसको कारणले हामीलाई फेरि रुन नपरोस्, यो हाम्रो अनुरोध हो। सबैलाई यथाशीघ्र अब सरकारलाई सहयोग गर्नलाई म विनम्र अनुरोध गर्छु। धन्यवाद। हस्, धन्यवाद सर। आदरणीय दर्शकबिन, यति बेला तपाईँले नौबेनी गाउँपालिकाको कार्यालयभित्र आएर हामी कार्यकक्ष, गाउँपालिका प्रमुखको कार्यकक्षभित्रै हामी कुराकानी गरिरहेका थियौँ। कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। नौबेनी मिडियालाई सब्सक्राइब गरेर जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरेर पनि जोडिनु होला र छेउमा रहेको बेल आइकनलाई पनि थिचेर अल अप्सनमा क्लिक गरेर हामीसँग जोडिएर प्रत्यक्ष आउने भिडियोहरूलाई सबैभन्दा पहिला पाउनको लागि बेल आइकनको अप्सनमा पनि क्लिक गर्न नभुल्नुहोला र अन्य बसाइहरू लिएर तपाईँहरूको माझमा अन्य सूचनामूलक, सन्देशमूलक, सत्य तथ्य, घटना र मनोरञ्जनात्मक भिडियोको साथमा फेरि उपस्थित हुनेछौँ भन्दै छुटिन्छौँ। नमस्ते।